को लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब ये साहित्यिक कार्यक्रमका अध्यक्ष महोदय सम्पूर्ण प्रबुद्ध साहित्यिक सर्कल हाम्रो आत्मीय दाइलोमा बेगाको पेयद्वारा निर्मित धर्म नामक कृति प्रकाशन हुन लागेको मलाई धेरै धेरै खुसी लागेको र यो खुसियाले मलाई केही अरब कविता सुनाउने इच्छा गरेर म कविता त्यति ठुलो कविता हुने यहाँहरूको छेउमा लाजै मात्र खाना कविता ल्याएको छु। यो पाटन क्याम्पसले आधुनिक गुरुवर्गहरू देखेको छु। त्यसले गर्दा उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। यसै सबै माझ जानी नजानी केही अरब कवि कैलाश बस्नेतकै बारेमा व्यक्तिगत कविता भन्नुहोस्। अब के भन्नु यसको शीर्षक छ कैलाश र कीर्ति। मामखा माविको संरक्षक बनी अध्ययन गराई, मामखा माविको संरक्षक बनी अध्ययन गराई, 50 वर्ष पुगेर माथि झर्नुको तराई, 50 वर्ष पुगेर माथि झर्नुको तराई। तो मामखा गाउँको सेरो र फेरो फटे र ढुङ्गाटा, तो मामखा गाउँको सेरो र फेरो फटे र ढुङ्गाटा, तराई र पहाड उकालो तेर्सो चलाउँदै परिवार, तराई र पहाड उकालो तेर्सो चलाउँदै परिवार। 2008 को जन्म हो वैशाख पोखरा ढुङ्गामा, 2008 को जन्म हो वैशाख पोखरा ढुङ्गामा, 5 वटा कृति 5 जनै सन्तान छन्टुङ्गा ढुङ्गामा, 5 वटा कृति 5 जनै सन्तान छन्टुङ्गा ढुङ्गामा। दुर्गा र राधा आमामा सुन्दर साइलोमा सन्तान, दुर्गा र राधा आमामा सुन्दर साइलोमा सन्तान। अध्यापन सँगै साहित्यिक लेखन बन्दैछ महान, अध्यापन सँगै साहित्यिक लेखन बन्दैछ महान। लक्ष्मीको जस्तो साथीको जोडी, लक्ष्मीको जस्तो साथीको जोडी नौलीको नामले, लक्ष्मीको जस्तो साथीको जोडी नौलीको नामले, घर र धन्दा बस्ती र खेती नथाक्ने कामले, नथाक्ने कामले। यसलाई फेरि भन्छु, लक्ष्मीको जस्तो साथीको जोडी नौलीको नामले, घर र धन्दा बस्ती र खेती नथाक्ने कामले। गाउँघर सारा सबैका प्यारा पोखरे र कोइला छ, गाउँघरका सारा सबैका प्यारा पोखरे र कोइला छ। मामखा र तराई घुमफिर गर्दै कपालमा छपा छ। कामना गर्छु कीर्ति छ राम्रो, कामना गर्छु कीर्ति त राम्रो, बधाई दिएर पाउला योभन्दा राम्रो आगामी वर्ष छैटौँ खेल आउला। रचना सबै राम्रा छन् यसमा, रचना सबै राम्रा छन् यसमा। सुख दुःखका सामना प्रकाशित कीर्ति बाँचीमा रहोस् छ शुभकामना, प्रकाशित कीर्ति बाँचीमा रहोस् छ शुभकामना। हाइमा हाई एकैला स्थायी, हाइमा हाई मिला, हाइमा हाई एकैला स्थायी ज्ञानगुणका मूल हौ, हाइमा हाई एकैला स्थायी ज्ञानगुणका मूल हौ। प्रभुनाथ अंश रोहित र वंश फुलाका फुला हौ, फुलाका फुला हौ। धन्यवाद।